हेलो साथीहरू, तपाईँहरूलाई दुनियाँले भन्छन् नि, ए दम बिरयानी अरे, हैदराबादी बिरयानी अरे, फलाना ढिस्काना यस्तो यस्तो भनिदिन्छन् कि पकाएर घरमै पकाएर खान्छु भन्ने मान्छेलाई पनि ओहो यस्तो झन्झट त कसले गरिराख्छ है भनेर पकाएर नखाने बनाइदिन्छन्। म आउनुहोस् तपाईँहरूलाई छिटो छरिलाई आफ्नै घरमा कुकर बिरयानी बनाएर देखाउँछु। आज तपाईँहरूलाई म कुकर बिरयानी बनाएर देखाउन गइरहेको छु। मैले प्याज यतिको भुटिसकेँ यहाँ, एकदम छिटो छरिलो घरमै तपाईँहरूले आनन्दले पकाएर खान सक्नुहुन्छ। कुनै आवश्यकता छैन कि तपाईँहरूले चाहिँ त्यो देखाए जस्तो भने जस्तै गरेर खान पर्छ भन्ने। यही आनन्दले प्याज काट्नुहोस्, तेल हाल्नुहोस्, कुकरमा हल्का सिङ्गा मसला हाल्नुहोस्, हल मसलाहरू, अनि यतिको प्याजलाई चाहिँ यतिको भुटिसकेपछि अब यसमा तपाईँले चाहिँ नि अब यहाँ यसरी साँधेर राखेको, मलेर राखेको, म्यारिनेट गरेर राखेको मासुलाई यो मैले तपाईँहरूलाई यो म्यारिनेट गर्दाखेरि के हालेँ भनेर देखाउन पाइनँ। यसमा मैले गरम मसला हालेको छु, मिट मसला हालेको छु, रातो खुर्सानी धुलो हालेको छु, हल्का मैले धुलो मरिचको धुलो हालेको छु, अनि मैले यो मिट मसला हालेको छु, अनि मैले यो गुलाब जल हालेको छु, अनि हल्का मैले यो केवडा जल हालेको छु। तपाईँहरूलाई मैले देखाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु तपाईँहरूसित। अब हाम्रो प्याज यतिको भयो, अब यतिको भइसकेपछि अब हामी यसमा त्यो मासु हालेर सरसर्ती भुट्छ मासु। अनि म यतातिर तपाईँहरूलाई यो मैले चाहिँ नि यो चामल लिएको छु बिरयानीको लागि। तपाईँहरूले सामान्य चामल लिँदा पनि हुन्छ, घरमा भएको सामान्य अलिक पुरानो चामल लिनु होला। नयाँ चामल चाहिँ नि किनभने गिलो हुन जान्छ, अलिक पुरानो चामल लिएर पनि तपाईँहरूले पकाउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो घरमा पुरानो चामल, अलिक मसिनो खालको पुरानो चामल फर्र हुने तपाईँहरूले लिन सक्नुहुन्छ। अब मैले यहाँ दहीमा अदुवा लसुनको पेस्ट अनि तिनी घरेलु मसलाहरू हालेर मलेको मासु, म्यारिनेट गरेर राखेको मासु, त्यसलाई मैले अब यो कुकरमा हालेँ यसरी। अब म यसलाई यसरी चलाउँछु, यसलाई मजाले यसरी चलाएर एकछिन भुट्छु। कुनै झन्झटै छैन तपाईँहरूले बिरयानी बनाएर खानको लागि। मान्छेले के भन्छन्, के गर्छन् त्यो नसुन्नुहोस्। तपाईँहरूले हल्का फुल्का आइडिया पाउनु भने आफ्नै घरमा मजाले तपाईँले त्यो हैदराबादी दम बिरयानी ती सबै आफ्नै घरमा बनाएर खान सक्नुहुन्छ। मजाले आफ्नै कुकरमा यसरी चर्पी बनाएर आफ्नै कुकरमा दम दिनुहोस्। आफ्नै कुकरमा चाहिँ नि हैदराबाद बनाउनुहोस्, दिल्ली बनाउनुहोस्। अब मैले यतातिर चाहिँ नि चामलको लागि छुट्टै पानी बसालेँ। अब यसमा मैले चाहिँ नि सिङ्गे मसलाहरू एड गर्न गइरहेको छु। तपाईँहरूलाई म एड गरेपछि देखाउँछु है। आफै क्यामेराम्यान, आफै चाहिँ नि कुक भएको हुनाले धेरै गाह्रो हुन्छ। त्यसो हुनाले म तपाईँहरूलाई एड गरिसकेपछि यहाँ छल्लङ्ग पानीमा देखाइदिन्छु। हस् ल हेर्नुहोस्। अब यसमा मैले सानो इलाइची, ठुलो इलाइची, 2टा तेजपत्ता, अनि 2-3टा चाहिँ नि कालो मरिचको दाना, अनि सानो 2 टुक्रा चाहिँ मैले स्टारनेस हालेको छु। अब यो पानीलाई हामी एकछिन उमाल्छौँ। यो पानी उम्लेपछि यसमा मैले चाहिँ भिजाएर राखेको चामल, अब म चामल धुन जाँदैछु। यो पानी उम्लिन्जेल एकछिन म चामललाई उता भिजाएर राख्छु। पानी उम्ल्यो, पानी यतिको तातो भएपछि अब म यो चामल यता भिजाएर राखेको थिएँ। अब म चामल हाल्न जाँदैछु। अब मैले यसमा चामल हालिसकेपछि अब यसलाई एकछिन यसरी गरेर चलाइ पकाउँछु। चामल हाम्रो चाहिँ नि यहाँ केही नभने तपाईँको 75% पाक्न पर्छ, किनभने 25% हामीले यसमा कुकरमा सिटी लगाएर दम दिन्छौँ। मासु मेरो चाहिँ नि तपाईँको चाहिँ नि मासु 50% पाकिसकेको छ। अब 25% यता मासु पाक्छ, अनि यता तबसम्म 75% यो तपाईँको चाहिँ चामल पाक्छ यतातिर। अनि यो चामल उठाएर हामी चाहिँ नि त्यसमा हाल्छौँ र 25% यसलाई बन्द गरेर, कुकरलाई बन्द गरेर दम दिन्छौँ। अनि हाम्रो भयो दम बिरयानी, कुकर दम बिरयानी। यति हो। यसरी अब यहाँ 75% चामल, 75% मासु पाकेपछि अब यसलाई हामीले यसरी हाल्यौँ कुकरमा। ल अब मैले यतिको सजाएपछि अब यसलाई मैले सानो आगो बाल्छु। अब
अब सानो आगो बालेर यसलाई मैले एकछिन कुकरमा दम दिन्छु अनि यो भन्छ दम बिरयानी आसान छ मैले माथिबाट यो घिउ हाल्न बिर्सेको थिएँ मैले अहिले घिउ हालेको छु ल हेर्नुहोस् आहा कस्तो खिले खिले बिरयानी बनेको छ ल हेर्नुहोस् मजाले कुकरमै दम दिएर ल हेर्नुहोस् अब यो मजाले पस्केर आफ्नो घर परिवारसँग बसेर मासु पनि हेर्नुहोस् कस्तो मजाले पाकेछ तातो तातो छ यसरी पकाएर आफ्नो घर परिवारसँग बसेर मजाले खानुहोस् ल हेर्नु त मासु पाकेर हड्डी अलग मासु अलग छुट्टेको छ यस्तो मजाले ल हेर्नु ल ल हुन्छ गाइस अब यो म चाखेर तपाईँहरूलाई बताउनेवाला छु कस्तो बनेछ भनेर है रेडी भयो अब म यो टेस्ट गरेर तपाईँहरूलाई भन्न जाँदैछु है लाजवाब यसरी नै तपाईँहरूले पनि आफ्नो घरमा बनाएर खानु होला हस् त थ्याङ्क यू धन्यवाद।